नमस्ते सबैजनालाई। स्वागत छ यहाँहरु सबैलाई आजको यस अनलाइन क्लासमा। सबैजनाले टपिक देखिसक्नु भएको छ। आजको हाम्रो क्लास चाहिँ के हुन्छ भनेर है त। आजको क्लासमा चाहिँ हामी स्टक रुल्सको बारेमा चाहिँ जानकारी लिन्छौं। अब खासमा के हो त यो स्टक रुल भनेको है। यो पनि हाम्रो के त मेजर अफ सेन्ट्रल टेन्डेन्सीमै आउँछ। यो भन्दा पछाडीको च्याप्टरहरुमा पनि स्टक रुल्स लगाउनु पर्ने क्वेशनहरु आउन सक्छ है। त्यसको लागि चाहिँ हामीले अहिले नै सिक्यौं भने हामीलाई पछिको लागि सजिलो हुन्छ। अब यो स्टक रुल्स भनेको चाहिँ खासमा के हो त भन्दा हामीलाई इन्डिभिजुअली थोरै डाटा दिएको छ भने चाहिँ कुनै पनि सेन्ट्रल टेन्डेन्सी पत्ता लगाउनको लागि हामीलाई गाह्रो हुँदैन है। इन्डिभिजुअली फर्मुला युज गरेर हामी क्याल्कुलेसन गर्न सक्छौं। तर इन्डिभिजुअल सिरिजमा धेरै ठूलो संख्यामा डाटाहरु दिएको छ भने त्यस्तो डाटाहरुलाई पहिला हामीले क्लासिफिकेसन गर्नुपर्ने हुन्छ हो। डाटाहरुलाई ग्रुपिङ गर्नुपर्ने हुन्छ। हो त्यो ग्रुपिङ कसरी गर्ने त हैन। ती डाटाहरुलाई ग्रुपिङ गर्न सजिलो होस् भनेर चाहिँ हामी स्टक रुल्सको युज गर्छौं। अब कस्तो खालको क्वेशन एकपटक एउटा क्वेशन हेरौँ है त। यहाँनिर यो क्वेशनलाई अलिकति म जुम गर्दिन्छु। यो 2074 को क्वेशन नम्बर 14 मा आएको क्वेशन। यहाँनिर हामीलाई इन्डिभिजुअली डाटाहरु दिएको छ। यहाँनिर नम्बर अफ अब्जर्भेसन चाहिँ 50 छ है। भनेको n को भ्यालु चाहिँ 50 छ र धेरै डाटाहरु यहाँनिर दोहोरिएका छन् र यस्तो डाटाबाट हामीलाई के गर्नु भनेको छ त भन्दा यसले लिमिट अफ 60 मिडल 60% निकाल्नु भनेको छ। भनेपछि हामीले यसको लागि त हामीले पहिला यो डाटालाई के गर्नु पर्यो त टेबुलेसन गर्नु पर्यो। भन्नाले हामीलाई यी डाटाहरुलाई चाहिँ कन्टिन्युअस सिरिजमा टेबलमा मिलाएर राख्नु पर्यो। हो कन्टिन्युअस सिरिज बनाउनको लागि चाहिँ हामीलाई कन्टिन्युअस सिरिज भन्दा बित्तिकै त क्लास इन्टरभल आउँछ हाम्रो। हो त्यो क्लास इन्टरभल चाहिँ कतिबाट स्टार्ट गर्ने, कतिको डिफरेन्समा चाहिँ क्लासको साइज राख्ने भन्ने कुरा आउँछ। हो त्यो पत्ता लगाउनको लागि चाहिँ हामी स्टक रुल्सको युज गर्छौं। भनेपछि तपाईहरुलाई क्लियर भइसक्यो होला। हामीलाई स्टक रुल्स भन्दा बित्तिकै के रहेछ त भन्दा कुनै पनि डाटाको क्लास साइज पत्ता लगाउनको लागि अनि नम्बर अफ क्लासेसहरु कतिवटा राख्ने त भनेर पत्ता लगाउनको लागि चाहिँ हामी स्टक रुल्सको युज गर्छौं। हेरौँ है त के छ त यो भित्र। यसमा एउटा फर्मुला छ k = 1 + 3.322 log n है। यो हामीले बिर्सनु भएन है त। यो हाम्रो फर्मुलाको पार्ट हो। k = 1 + 3.322 log n। अब यसमा वेयर k = चाहिँ नम्बर अफ क्लासेस। हामीले क्लासिफिकेसन गर्नुपर्ने डाटामा कतिवटा चाहिँ क्लासहरु राख्ने त भनेर चाहिँ निकाल्नको लागि हामीले के युज गर्नु रहेछौं त भन्दा 1 + 3.322 log n। भनेपछि अब n भनेको चाहिँ के हो त नम्बर अफ अब्जर्भेसन। अघिको हाम्रो क्वेशनमा के थियो त 50 नम्बर अफ अब्जर्भेसन थियो। भनेपछि n बराबर त्यसमा चाहिँ 50 हुने भयो। त्यसपछि अर्को पत्ता लगाउनु पर्ने कुरा चाहिँ के हो त भन्दा रेन्ज। रेन्ज भनेको त हामीलाई थाहा छ हैन र। हायर लिमिट माइनस लोअर लिमिट अथवा l - s, जहाँ l भनेको लार्जेस्ट आइटम हुन्छ, s भनेको स्मलेस्ट आइटम हुन्छ। हामीलाई दिएको डाटामा सबैभन्दा ठूलो अंक कुन हो अनि ती डाटामा फेरि सबैभन्दा सानो अंक कुन हो र त्यो दुईवटाको डिफरेन्स नै के हो त रेन्ज हो। हो यो k र r पत्ता लगाइसकेपछि चाहिँ हामीले के गर्नु पर्यो त अब h भन्नाले के हो त साइज अफ क्लास इन्टरभल हो। हाम्रो कुनै पनि क्लासको साइज हो h भनेपछि h बराबर फर्मुला चाहिँ के हुने रहेछ त r/k। r भनेको रेन्ज, k भनेको त नम्बर अफ क्लासेस भयो जुन हामीले माथि निकालिसकेको छौं। k को भ्यालु पनि निकाल्छौं, r को भ्यालु पनि निकाल्छौं। त्यसपछि r/k अथवा यो युज नगरिकन म r भनेको l - s युज गर्छु, k भनेको 1 + 3.322 log n युज गर्छु भने पनि भयो। कुरो एउटै हो। ल हो यही कुरालाई हामी एक्जाम्पल गरी हेरौँ। हाम्रो त्यही 2074 को क्वेशनलाई गरी हेरौँ। त्यसपछि हामीलाई अझ क्लियर हुन्छ। यहाँनिर हेरौँ त्यही अघिकै क्वेशन हो यो। हाम्रो अघिको क्वेशनमा के थियो त भन्दा अघिको क्वेशनमा यही क्वेशनलाई मैले यहाँनिर सारेको छु।
अब यसमा चाहिँ मैले त्यो क्लास इन्टरभल र यसलाई टेबलमा कसरी राख्ने भन्ने कुरा चाहिँ सिकाउँदैछु। अब यहाँनिर हामीलाई यसरी दिएको छ, यसमा 50 वटा डाटाहरू छ है। अनि यसमा चाहिँ लिमिट अफ द इन्कम अफ मिडल 60%, मिडल 60% को लिमिट पत्ता लगाउनु भनेको छ। अरू हामीलाई यसमा केही पनि दिएको छैन। अब हामीलाई मिडल 60% भन्दा बित्तिकै त यसरी के हुने भयो त भन्दा यता 0 भयो, यता 100 भयो, बिचमा चाहिँ हामीले यसरी एउटा पार्ट छुट्याउँछौँ। यसलाई हामी 60% भन्छौँ, यतापट्टि 20%, यतापट्टि 20% हुन्छ। अनि यहाँनिर P20 पत्ता लगाउनु पर्यो, यहाँनिरको P80 पत्ता लगाउनु पर्यो। अब हामीलाई पत्ता लगाउने कुरा त थाहा भइसक्यो, P20 र P80 हो। तर P20 र P80 पत्ता लगाउनको लागि हामीलाई दिएको डाटालाई टेबलमा त राख्नु पर्यो। हो, त्यो टेबलमा राख्नको लागि चाहिँ के चाहियो त भन्दा हामीलाई क्लास साइज कतिदेखि सुरु गर्ने अनि कतिवटा क्लास इन्टरभलहरू राख्ने, त्यसपछि त्यो क्लास इन्टरभलको साइज चाहिँ कति राख्ने भन्ने कुरा चाहिँ हुनु पर्यो। हो, यसको लागि चाहिँ हो हामीलाई युज गर्नु परेको के त हो यो स्टक रुल्स। स्टक रुल्समा हामीलाई एउटा के पत्ता लगाउनु पर्यो, एउटा आर पत्ता लगाउनु पर्यो अनि एच भनेको क्लास साइज पत्ता लगाउनु पर्यो। यही चिज हामी यसमा गरौँ है त। यहाँनिर सोलुसन। अब यसमा फर्स्ट चाहिँ हामीले के त युजिङ स्टक रुल्स भनौँ। यहाँनिर k इज इक्वल टु 1 प्लस 3.322 लग n हुने भयो, इज इक्वल टु 1 प्लस 3.322 लग हाम्रो n को भ्यालु कति छ त 50 छ। हामीलाई क्वेसनले n बराबर 50 दिएको छ। अथवा यो डाटाहरूलाई गर्दै गयौँ भने पनि यहाँनिर 50 वटा डाटा छ। इज इक्वल टु 1 प्लस 3.322 इन्टु लग 50 भनेको त हामीलाई क्यालकुलेसन गर्न आइहाल्छ होइन त। लग हान्ने पहिला, त्यसपछि 50 इज इक्वल टु भनेपछि 1.699 आयो, 1.699। अब 1.699 लाई 3.32 सँग मल्टिप्लाई गर्नु पर्यो अनि 1 सँग जोड्नु पर्यो, इन्टु 3.322 प्लस 1 भनेपछि 6.644। अब के भनेको त के हो त नम्बर अफ क्लासेस हो। नम्बर अफ क्लासेस त यस्तो पोइन्टमा हुने कुरा त भएन हो। यहाँनिर अलि देखेन कि नम्बर अफ क्लासेस चाहिँ के त डेसिमलमा आउने कुरा भएन। यसलाई चाहिँ हामी के गर्नु पर्यो त भन्दा 7 भन्न सक्ने भयौँ होइन त। अब हामीले के हुनु पर्यो त भन्दा नम्बर अफ क्लासेसहरू चाहिँ कति हुँदो रहेछ त 7 हुँदो रहेछ भन्न सक्ने भयौँ। त्यसपछि अब हामीलाई चाहियो रेन्ज। रेन्ज भन्दा बित्तिकै आर इज इक्वल टु एल माइनस एस हुन्छ। एल भनेको लार्जेस्ट भ्यालु, एस भनेको स्मलेस्ट भ्यालु। त्यसो भए हाम्रो यो क्वेसनमा सबैभन्दा ठुलो भ्यालु र सबैभन्दा सानो भ्यालु पत्ता लगाउनु पर्यो है। एल बराबर जस्तो यहाँनिर हेर्दै जाऊँ, जस्तो 104 भन्दा अझ ठुलो 115 रहेछ, 110 भनेपछि 115 चाहिँ के भयो त हाम्रो लार्जेस्ट भ्यालु भयो। भनेपछि एल इज इक्वल टु 115 भयो। त्यसपछि हामीलाई एस को भ्यालु पनि चाहियो भनेको स्मलेस्ट भ्यालु। स्मलेस्ट भ्यालु पनि हेरौँ सबैभन्दा सानो कुन छ 52, 41, 40, 40 भन्दा सानो छैन कुनै। भनेपछि एस बराबर चाहिँ के रहेछ त 40 रहेछ। त्यसो भए रेन्ज इज इक्वल टु के भयो त 115 माइनस 40 इज इक्वल टु 115 माइनस 40 भनेको चाहिँ 75 भनेपछि हाम्रो के र आर को भ्यालु आयो। अब क्लास साइज एच इज इक्वल टु चाहिँ के हुने भयो त भन्दा आर बाई के इज इक्वल टु आर भनेको कति छ 75 डिभाइडेड बाई के भनेको चाहिँ कति आयो 7 इज इक्वल टु। अब यहाँनिर हेरौँ है 75 डिभाइडेड बाई 7 भनेको चाहिँ 10.71 भयो, 10.71 भयो। अब यहाँनिर
क्लास साइज चाहिँ यसले के भन्यो त भन्दा 10.71। अब यस्तो डेसिमल प्लेसमा हाम्रो क्लास साइज त हुँदैन है। यहाँनिर ख्याल गर्नुपर्ने कुरा छ, जहिले पनि क्लास साइज भनेको के कसरी सुरु हुन्छ त हाम्रो भन्दा कि त 0 बाट सुरु हुनुपर्छ, 0 टु समथिङ, कि त के हुनु पर्यो त 5 देखि सुरु हुनु पर्यो, अथवा मल्टिपल अफ 5 है त। कि त 0 बाट सुरु हुन्छ, कि 5 बाट सुरु हुन्छ, कि त 5 को मल्टिपलबाट सुरु हुन्छ। यसको मतलब 5, 10, 15, 14, 15, 20 यसरी हुने भयो है त। त्यसो हो भने यसलाई कि त 15 तिर लानु पर्यो, कि त 10 मा लानु पर्यो। हो 10 को नजिक भएको हुनाले यसको हाम्रो क्लास साइज चाहिँ कति हुने भयो त 10 हुने भयो। यसरी युज गर्न सक्छौं। भनेपछि अब हामीलाई थाहा भयो यसमा चाहिँ हाम्रो क्लास साइज चाहिँ कति हुने भयो 10 हुने भयो। हेरौँ है त, यहाँनिर हेरौँ, हाम्रो क्वेसनले चाहिँ हाम्रो इन्कम दिएको होला सायद, यो इन्कम डिस्ट्रिब्युसन इन 1000 भनेर रहेछ। यहाँनिर चाहिँ मैले क्लास बनाएँ, इन्कम इन 1000। अब सबैभन्दा कतिबाट सुरु गर्ने त, फर्स्ट क्लास चाहिँ कतिको बनाउने त भन्नको लागि चाहिँ सबैभन्दा सानो अङ्क हाम्रो कति छ 40 छ भनेपछि 40 देखि सुरु गर्न सक्ने भयौँ हो। अथवा हाम्रो यदि 39 भइदिएको भए 30 देखि सुरु गर्नु पर्थ्यो हो, 35 भइदिएको भए 30 देखि सुरु गर्नु पर्थ्यो। अथवा हामीलाई 40 दिएको हुनाले 40 टु 50, 50 टु 60 यसरी गर्नुपर्ने भयो। यहाँनिर सबैभन्दा ठुलो चाहिँ हाम्रो कति छ त 115 छ भनेपछि 115 सम्म अटाउने गरी राख्नु पर्यो। यहाँनिर मैले 40 टु 50, 50 टु 60, 60 टु 70, 70 टु 80, 80 टु 90, 90 टु 100, 100 टु 110, 110 टु 120 हो। यसरी अब हाम्रो के त 120 भन्दा फेरि सबैभन्दा ठुलो अङ्क 115 छ, 115 चाहिँ यही क्लासमा पर्यो। अब हामीलाई के भयो, सबै डाटाहरू यतिमा आउने भयो। अब यहाँनिर यसरी तानौँ। यसपछि चाहिँ हामीले गर्नुपर्ने सेकेन्ड स्टेपको काम चाहिँ ट्याली बार हो। ट्याली बारबाट हामीले के गर्नु पर्यो त, ती डाटाहरूलाई फ्रिक्वेन्सीमा चेन्ज गर्नु पर्यो, ग्रुपिङ गरिदिनु पर्यो। अब यहाँनिर त्यसपछि बल्ल हाम्रो फ्रिक्वेन्सी आउँछ। हेरौँ है, अब यसमा अब यो क्वेसनमा ट्याली बारको लागि एकदमै सजिलो उपाय सिकाउँछु है म। हामीले के गर्नु पर्यो त भन्दा 40 टु 50 मा कतिवटा फ्रिक्वेन्सीहरू छ भन्नको लागि चाहिँ माथि हेर्नु पर्यो हो। अथवा 40 टु 50 को यसमा खोजेर गर्नु पर्यो, त्यसपछि 50 टु 60 को खोजेर गर्नु पर्यो। यो हाम्रो एकदमै झन्झटिलो र लामो प्रोसेस भयो। अब म सजिलो गरी जस्तो यहाँनिर 60 लाई काटौँ, 63 लाई काटौँ। 63 भनेको कहाँ पर्छ त 60 टु 70 मा भनी यहाँनिर एउटा लाइन तानौँ हो। त्यसपछि फेरि 52 लाई काटौँ, 52 भनेको कहाँ पर्छ त यहाँ 50 टु 60 मा भने यसमा तानौँ। त्यसपछि 65 भनेपछि 65 लाई काटौँ पहिला, 65 कहाँ पर्छ त 60 टु 70 मा, यहाँ दुईटा भइसक्यो। त्यसपछि 78 भनेको छ, 78 चाहिँ हाम्रो कहाँ पर्छ त 70 टु 80 मा। त्यसपछि आयो फेरि 79, 79 चाहिँ हाम्रो कहाँ पर्ने भयो त 70 टु 80 मै। त्यसपछि फेरि 52, 52 भनेको हाम्रो 50 टु 60 मा। त्यसपछि फेरि हेरौँ 81, 81 लाई पहिला काटौँ, 81 भनेको कहाँ हुने भयो त 80 टु 90 मा। यसरी गर्दै जानु पर्यो है त हो। यसै गरी सबै पत्ता लगाउनु पर्यो। अहिले चाहिँ म यहाँनिर सिधै गरिदिन्छु। ल यसरी ट्याली बार लगाइसकेपछि अब हामीले फ्रिक्वेन्सी जस्तो यहाँनिर कतिवटा 4वटा परेछ, यहाँनिर 5, 6, 7, 8वटा परेछ, यसमा 10, 1, 11 परेछ, यसमा 14वटा, यसमा 6वटा, यसमा 3वटा, यसमा 2वटा अनि यसमा फेरि 2वटा हो। यसरी चाहिँ हामीले के गर्न सक्ने भयौँ त
भन्दा टेबुलेसन गर्न सक्ने भयौँ हो, कुनै पनि डाटाको क्लासिफिकेसन गर्न सक्ने भयौँ। अब हामीलाई चाहिँ क्वेसनले यहाँनिर मिडल 60% को लिमिट निकाल्नु भनेको भएर यो क्वेसन भनेको हाम्रो पर्सेन्टाइलको हो होइन। हामीलाई P20 र P80 पत्ता लगाउनु पर्ने छ। यसको लागि चाहिँ हामीले CF पत्ता लगाउनु पर्यो हो। CF निकाल्न हामी सकिहाल्छौँ। 4 भयो, 8 4 12 भयो, 12 मा 11 2 22 23 भयो, 23 मा 14 37 भयो, यहाँनिर 43 भयो, यहाँनिर 46 भयो, 48 भयो, यहाँनिर 50 भयो भनेको n बराबर पनि हाम्रो 50 हुने भयो। अब यति भइसकेपछि हामीलाई P20 र P80 निकाल्न सकिन्छ है। योभन्दा यस्तो लिमिटको क्याल्कुलेसन गर्न चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा सिकाइसकेको छु। मलाई यो भिडियोमा चाहिँ तपाईहरुलाई मैले नर्मल्ली स्टक रुल्सको बारेमा चाहिँ सिकाउन खोजेको, जुन कुरा क्लियर भयो होला। यसको लागि चाहिँ मैले यति नै गरेँ। अब यसको लागि अर्को क्वेसन तपाईहरुले प्र्याक्टिसको लागि चाहिँ के गर्न सक्नुहुन्छ भन्दा यहाँनिर मोडेल क्वेसनमा हेर्नु होला। मोडेल क्वेसनमा यहाँनिर 16 को ए मा यहाँनिर के भनेको छ त भन्दा यहाँ पछाडिपट्टिको क्वेसन हेर्नु होला। क्लासिफाई द गिवन डाटा युजिङ स्टक रुल्स भनेर यहाँनिर स्टक रुल युज गरेर यो डाटालाई क्लासिफाई गर्नुहोस् भनेको छ हो। यसमा हामीलाई के भन्ने कतिवटा दिएको छ त डाटा गर्नु पर्यो 1 2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 भनेपछि यसमा पनि n बराबर चाहिँ 50 भयो। अब हामीले फर्मुला चाहिँ ठ्याक्कै अघिकै जसरी युज गर्नु पर्यो स्टक रुल्सको। यहाँनिर k बराबर 1 + 3.322 log n अनि r बराबर l - s नि भइहाल्यो। त्यसपछि क्लास साइज h बराबर चाहिँ r/k गरेर हामीले क्लासको साइज पत्ता लगाउनु पर्यो हो। यसरी चाहिँ यो पनि क्याल्कुलेसन गर्न सकिन्छ। यहाँनिर एन्सर चाहिँ के दिएको रहेछ त 30 to 55 भनेपछि यसमा के रहेछ त भन्दा 30 to 55 भनेपछि क्लास साइज चाहिँ 25 को डिफरेन्स आएको रहेछ। हामी पनि हेर्न सक्छौँ यसमा। यसमा सबैभन्दा ठुलो डाटा चाहिँ कुन छ 203 नै होला, 203 नै हो, 203। त्यसपछि सबैभन्दा सानो डाटा चाहिँ 30 छ, 30 छ भनेपछि अब हामी यहीँनिर क्याल्कुलेसन गर्न सक्छौँ। जस्तो के को भ्यालु चाहिँ हाम्रो के हुन्छ त भन्दा log 50 into 3.322 + 1 भनेपछि 6.644 र 7 आयो। त्यसपछि हाम्रो r भनेको चाहिँ 203 - 30 173 आयो, डिभाइडेड बाई 7 ले भाग गर्दा 24.7143 आयो। 24.7 भनेको चाहिँ कता गयो त भन्दा कि त 20 मा ल्याउनु पर्यो कि त 25 मा लानु पर्यो हो। 5 को मल्टिपल भनेपछि 20 त धेरै टाढाको कुरा भयो। 24 चाहिँ कसको नजिक पर्यो त 25 को भनेपछि अब हाम्रो क्लास साइज चाहिँ कति हुने भयो त 25 हुने भयो। त्यसपछि कतिबाट सुरु गर्ने भन्नको लागि चाहिँ सबैभन्दा सानो डाटा 30 छ, 30 लाई कभर गर्ने गरी गर्नु पर्यो। त्यसको लागि चाहिँ 30 to 30 देखि चाहिँ हाम्रो क्लासिफिकेसन सुरु गर्नु पर्यो हो। फर्स्ट क्लास चाहिँ के हुने भयो त 30 + 25 गर्दा 30 to 55 भयो हो। यसरी क्याल्कुलेसन गरेको छ है त। यो तपाईहरु कोसिस गर्नु होला, एकपटक दोहोर्याएर गर्नु होला। त्यसपछि त्यो 74 को क्वेशन पनि तपाईहरु फेरि एकपटक दोहोर्याएर यो पुरै गर्नु होला है त। हस् त, आजलाई यति नै। आजको क्लास कस्तो लाग्यो? पक्कै पनि नयाँ लाग्यो होला। एक्जामको लागि यो पनि एकदमै इम्पोर्टेन्ट छ, प्र्याक्टिस गर्नु होला। हस् त, धन्यवाद।